मैले सबभन्दा बढी बोल्ने विषय के हो भने उहाँको गुड हेल्थ स्वास्थ्य हो उसको स्वास्थ्यको चाहिँ कामना गर्छु उहाँको जीव महत्त्वपूर्ण छ शरीर महत्त्वपूर्ण छ जीवन महत्त्वपूर्ण छ देश र जनताको लागि त्यसमा नोक्सान नहोस् त्यो चाहिँ के छ भने मेरो वेल विसेस नै त्यो हो बाँकी कुराहरू राजनीति हुन् बाँकी राजनीतिक कुराहरू मिलेर कुराकानी गरेर हल गरेर अगाडि बढ्ने कतिपय कुराहरू घटनाहरू प्रिय अप्रिय दुवै हुने गर्छ डाक्टरले अपरेसन गर्दाखेरि आनन्दको त हुँदैन त्यहाँ प्रिय पनि हुन्छ अप्रिय पनि हुन्छ तर लक्ष्य त जी ज्यान जोगाउनु हुन्छ उहाँको ज्यान जोगाउनु पर्थ्यो पर्छ पनि र मैले सुरुमै भने उहाँको स्वास्थ्य जीवन महत्त्वपूर्ण छ तिनलाई जोगाउनु पर्छ यो के हो भन्दाखेरि पुँजीवादी व्यवस्थाको अहिले हाम्रो नेपाल सामन्ती व्यवस्थालाई क्रस गर्दै पुँजीवादतर्फ बढिसकेको छ र पुँजीवादी व्यवस्थाको पनि विकृत पुँजीवादी व्यवस्था नेपालमा प्रवेश गर्दैछ त्यो विकृत पुँजीवादी व्यवस्थाको सबभन्दा ठुलो नकारात्मक पक्ष भनेको जनताको आधारभूत आवश्यकतालाई व्यावसायीकरण गर्ने व्यापारीकरण गर्ने जनताका बाँच्नका लागि चाहिने अत्यन्त आधारभूत आवश्यकतालाई शुद्ध व्यापारीकरण गर्ने र मुनाफाको लागि प्रयोग मात्र प्रयोग गर्ने प्रवृत्ति चाहिँ के हो भन्दाखेरि विकृत पुँजीवादको जब प्रवेश हुन्छ ती कुराहरू देखा पर्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि स्वास्थ्य शिक्षा जस्ता क्षेत्रलाई जो मान्छेको जीवनसँग जोडिएको क्षेत्रलाई सामाजिकीकरण गर्ने र सेवाको भावना र अधिकारको रूपमा प्रदान गर्नुको सट्टा त्यसलाई व्यापारीकरण गर्ने र मुनाफाका लागि प्रयोग गर्ने जुन प्रवृत्ति नेपालमा पुँजीवादी विकृति भित्रिएको छ त्यसलाई मा सुधार त्यसमा परिवर्तन र सुधारको आवश्यकता छ त्यसले उब्जाएका यी समस्याहरू गोविन्द केसीजीको भन्दा पहिला पुरानो कन्सर्न मेरो मैले मधेस आन्दोलन गर्दाखेरि यहाँले 22 मधेस सम्झौता र त्यो बेला राखेका डिमान्डहरू हेर्नु हो भने शिक्षालाई स्वास्थ्यलाई दुईवटा कुरालाई व्यापारबाट मुक्त राख्नुपर्छ भनेर यसको मतलब चाहिँ के हो भन्दाखेरि सामुदायिक या निजी क्षेत्रबाट पनि सेवा प्रदान गर्छ सेवाको भावनाले त्यसलाई कोअपरेट गर्नुपर्छ टोटल चाहिँ म एगेन्स्टमा होइन तर के हो भने त्यसलाई सामाजिक दायित्वमा ल्याउनु पर्छ के छ भन्दाखेरि जब नेता नै बिजनेस गर्न थाल्यो भने त्योभन्दा ठुलो नेतागिरी कसरी चल्छ राजनीति भनेको वास्तवमा व्यापार होइन मान्छेले आफ्नो जीवनलाई देश जनताको हितका लागि समर्पित गर्ने कार्य नै राजनीति हो वास्तवमा साँचो रूपमा भन्यो जालजन नगरीकन भन्यो भने देश र जनताको हितमा आफूलाई समर्पित गर्ने काम नै राजनीति हो त्यहाँ व्यापार र मुनाफाको कुनै ठाउँ हुँदैन मेरो भूमिका मेरो ठाउँबाट भइराखेको छ मैले प्रचार गरेर भूमिका निभाउनु भूमिका निभाएपछि परिणाम आएपछि मान्छेले आफै थाहा पाउँछ स्वास्थ्य क्षेत्रमा चाहिँ के छ भने धेरै कामहरू गर्न बाँकी छ जनतालाई आधारभूत स्वास्थ्य उपलब्ध गराउने क्षेत्रमा स्वास्थ्य सेवालाई अहिले चाहिँ के छ भने व्यापारीकरण र माफियाकरणबाट जोगाएर सेवा प्रदान गर्ने गरी जनता समक्ष पुर्याउन ठुलो चुनौती रहेको छ दोस्रोतर्फ गुणात्मक औषधि
सहज रूप में जनता ले उपभोग करना सकने गरी पुर्याउनु अर्को चुनौती छ। त्यसपछि सरकारले सञ्चालन गरेका अस्पतालहरू मा प्राविधिक सेवा डाक्टर नर्स ल्याब लगायतका सेवाहरू पुर्याउन र उपलब्ध गराउन ट्रेन्ड मेन पावरबाट उपचार जनताले प्राप्त गर्न पाओस् त्यो व्यवस्था गर्न झन् चुनौती भएको छ। त्यसपछि डाक्टर भयो अस्पतालको बिल्डिङ भयो भने मात्रै उपचार हुन्न। आजकलको युगमा आधुनिक उपकरणहरू पनि चाहिन्छ, राम्रो प्रयोगशाला पनि चाहिन्छ। आधुनिक उपकरण र राम्रो प्रयोगशाला सरकारी अस्पतालहरूमा गाउँमा जनताको बिचमा पुर्याउन अझ बढी चुनौती छ। त्यसपछि अहिले चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रमा, सहकारी क्षेत्रमा, सामुदायिक क्षेत्रमा केही राम्रा कामहरू पनि भएका छन्। राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्ने, जसले जनताको सेवामा योगदान दिएको छ त्यसलाई प्रोत्साहन गर्ने र सरकारसँग समन्वय गर्ने। तर चाहिँ निजीको नाममा प्राइभेटको नाउँमा जुन जथाभावी जनताहरूले चाहिँ जनताहरू चाहिँ ठगियो, जथाभावी ठगे भन्ने गुनासालाई पनि ध्यान दिनुपर्छ। जुन गुनासा के छन्, फलाना ठाउँ गऱ्यो हामीले त ठग्यो, फलाना ठाउँ गरेर यस्तो हो, यी गुनासाहरूबाट पनि जनतालाई मुक्ति दिलाउँछ, राहत दिलाउँछ। भन्दाखेरि मैले संक्षिप्त भन्न खोजेको कि स्वास्थ्य क्षेत्रमा धेरै काम गर्न बाँकी छ र धेरै चुनौतीहरू पनि छ। परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ र त्यसलाई कसरी परिवर्तन ल्याउने, मैले अघि भनेका कुराहरूलाई कसरी चाहिँ के छ भने मूर्त रूप दिने र यो क्षेत्रमा अलिकति अराजकता तुलनात्मकमा अलिक बढी पनि छ, त्यसलाई कसरी अन्त्य गर्ने, यी कुराहरू यहाँ चाहिँ के छ भन्दाखेरि गर्नुपर्ने चुनौतीका विषयहरू छन्। चुनौतीसँग लड्ने, त्यसलाई चिर्ने त मैले त सुरुदेखि नै गर्दै आएको, जहाँ पनि जहाँ गयो तीन चुनौती हुन्छन्। चुनौती पायो भने पो काम गरेको अर्थ हुन्छ, सजिलो काम त जसले पनि गर्छ। र मलाई के लाग्छ भन्दाखेरि देश र जनताको लागि यी चुनौतीहरूलाई सामना गर्नुपर्छ। त्यसको लागि त्यो चुनौतीलाई सामना गर्नेको लागि प्रिपेयर्ड, मेन्टली म प्रिपेयर्ड छु। अब बन्छ, त्यसको लागि तयारी हुँदैछ। अनि यस्तो के हुन्छ भन्दाखेरि ती सामान्य कुराहरू, अब ठुलो जनशक्ति भएको ठाउँमा मान्छेले सरुवाको अपेक्षा पनि गर्छ, काम गर्नेले बढाउवाको अपेक्षा पनि गर्छ, कसैले चाहिँ के छ भने अलिक पाइक भएको ठाउँमा जाने अपेक्षा पनि गर्छ। त्यो ह्युमन नेचर हो, हामी पनि मानवै हौ, उनीहरू काम गर्ने पनि मानवै हो। त्यसलाई त्यो मानवीय प्रवृत्तिलाई, नेचरलाई चाहिँ के छ भन्दाखेरि विपरीत हामी त कस जान सक्दैन। तर चाहिँ के छ भने त्यसलाई पारदर्शी र व्यवस्थित गर्नुपर्छ, त्यसलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ। अझ आवश्यकता त्यो होइन, सङ्घीयतामा चाहिँ के छ त भन्दाखेरि मुलुक गइसकेको छ। कतिपय व्यक्ति या संस्थाहरूले यसलाई पछाडि फर्काउने चाहिँ के छ भन्दाखेरि प्रयास पनि गर्दो होला, सोच्दा पनि होला, तर अब त्यो सम्भव छैन। सङ्घीयतामा मुलुक गइसक्यो, अब सङ्घीयतामा खास गरिकन चाहिँ के छ भने प्रदेशहरूलाई अधिकार सम्पन्न, स्रोत साधन सम्पन्न कसरी बनाउने र प्रदेशले आफ्नो प्रदेशभित्रका जनतालाई डेलिभरी दिने, विकास निर्माणदेखि सेवाका कार्यमा चाहिँ के छ भन्दाखेरि कसरी योगदान पुर्याउने, त्यसका लागि स्रोत चाहियो, शक्ति चाहियो, अधिकार चाहियो, ती कुराहरू प्रदेशलाई बिस्तारै
त्यो कुराहरू प्रदान गर्दै चाहिँ के भने संहितालाई मजबुत बनाउनु पर्छ र अब नेपालको भविष्य नै संहितामा छ. के छ भन्दाखेरि काम त उहाँहरूले जसले गर्छन् उसले आक्रोश व्यक्त गर्दैन किन काम जसलाई प्रिय हुन्छ अरू कुरा दिमागमा आउँदै आउँदैन. काम नै चाहिँ के भने पवित्र कार्य हो मान्छेको पहिचान चाहिँ कार्य हो. त्यसमा अब तलबको चाहिँ समस्या छ. मैले प्रधानमन्त्री क्याबिनेटमै प्रधानमन्त्रीजीलाई गृहमन्त्रीलाई भनेको छु तुरन्त तलब लाउनु. तलब पुगेको हो तर नपाएको. तलब के हो भने स्थानीय निकायमा पठायो अर्थ मन्त्रालयले तर स्थानीय निकायले अन्य कार्यमा लगाइदियो. त्यो कुरा बुझ्न नसकेको या बुझाउन नसकेको या गल्ती भएको कमी कमजोरी चाहिँ भएको हो. त्यसलाई अब तुरन्त अन्त गर्नुपर्छ र अब चाँडै तलब आउँदैछ.